साह्रो मेहनत गरिदिएर चाहिँ घर बनाउँदैछ बर्खाझरीमा लु बर्खाझरीमा कमिलोले पनि घर बनाउँदै रहेछ हेर्नु त लु कति टाक माटो ओसारेको कहाँदेखि लिएर ओसारेको होला है यस्तोमा यो चाहिँ फुलकोपी हो अनि त्यो परको चाहिँ के भने यो चाहिँ हो बन्दाकोपी अनि ब्रोकौली चाहिँ त्यस्तो बेसी थिएन ठिकैको थियो अनि मेरो गिरौलाहरू फलिरहेको छ यी काँक्रा पनि फलिरहेछ अब यो कलिलो कलिलो काँक्राहरू खाने बेला भइगयो नि अन्त यहाँ त बोट हेलो नमस्ते सबैजनालाई गुड मर्निङ आज चाहिँ बिहान भ्लगहरू बनाउँदै धेरै दिन बाद मेरो फार्मको भिडियोहरू चाहिँ आएको छैन त्यो भएर चाहिँ आज हल्का फुल्का के कसो रहेछ मेरो फार्ममा है त्यही सेयर गर्नेछु अनि अहिले चाहिँ फिलहाल चाहिँ चाय खाँदैछु चाय है बिस्किटको साथमा बिस्किट चाहिँ यो हो है चिया चाहिँ ब्ल्याक टी देख्दैन मिल्क टी चाहिँ अहिले खानु छोडेको बिहान बिहान है ग्यास हुने रहेछ अन्त त्यो भएर ल साथीहरू अहिले भेटौँ दिन चाहिँ यस्तो मजाको भइरहेछ साथीहरू यस्तो राम्रो भइरहेछ है सेप्टेम्बर लागिसक्यो है दसैँ दिवाली पनि आउनै लाग्यो होने के टाइम शेष हो जाएगा ये वाला बाकी है र आज चाहिँ यस्तै हो होइन अनि अब खालि मेरो अब गार्डनको मात्रै प्राय भ्लगहरू आउँछ है आउँछ होइन आउँदैछ अनि मेरो चाहिँ अब फार्मको पनि मैले फार्ममा पनि मैले के कसो हुँदैछ त्यो मैले अहिले भिडियोहरू मैले फिलहालमा बनाएको छुइनँ होइन अनि के कसो हुँदै रहेछ मेरो फार्मतिर भनेर त्यो कुराहरू पनि म अझै चाहिँ सेयर गर्नेछु है के कसो लाउने हिउँदे बालीहरू लाउने बेला भइसक्यो होइन अहिले अब सेप्टेम्बर होइन दसैँ लाग्नु लाग्यो त्योभन्दा अगाडि नै अब सबै कामहरू सब बालीहरू के लाउनु पर्ने सकेर पनि घरहरू सानासिनी गर्नुपर्ने हुन्छ है अनि धेरै दिन भयो फार्मको भिडियो नलिएको है अनि म आज चाहिँ के कसो रहेछ मेरो फार्ममा कसो रहेछ अरे के फलिराखेको छ अनि के लाउनु पर्ने त्यो सबै तपाईँलाई सेयर गर्नेछु माछा हेर्ने हाम्रो यत्रो भएको छ यो चाहिँ 2 किलोहरू भएको छ माछा छ है हाम्रो चाहिँ अब म चाहिँ साथीहरू बी पकाउन आँटेको यो बी चाहिँ पर्पल कलरको सेतो कलरको हरियो कलरको छ हो कस्तो बी छ हौ यो सेतो बी चाहिँ अलिक मिठो हुँदो रहेछ तितो कम्ती यो पर्पल कलरको 3 टाइम मिक्स बनाउने हल्का तिती बी ल मेरो यहाँनिर चाहिँ बी पाक्दैछ दुईटा डल्ले टमाटर अदुवा लसुन हाल्नु चाहिँ टक्क भइरहेको हो किनकि दही जम्ने नै रहेछ अन्त तपाईँ यहाँनिर आगोमा राखेको दही खानुको लागि बदमास गर्छस् हौ त्यस्तो हुन्छ हौ त्यस्तो हुन्छ त बदमास गर्नुहुन्छ नटी गर्नु हुँदैन नि त धुलाइ पो हुन्छ त्यस्तो मैले चाहिँ लसुनको बिउ चाहिँ यतिकै लगाएँ बस्दा बस्दा मेरो ढाड पनि पुरा दुख्यो होइन यसरी केलाइराखेको छु अब कहिलेतिर हुन्छ रोप्नुपर्छ है यो केलाइराख्यो भने चाहिँ अलिक सजिलो हुन्छ नि त अब त्यति बेलै केलाउनु त्यति बेलै उयो गर्नु टाइम लाग्छ है लसुन रोप्ने टाइम हुँदैछ भयो साथीहरू अब यो छिटो गरेर रोप्ने हो अनि यहाँनिर चाहिँ म केस काट्नु भनेर आएको यहाँ चाहिँ नि साथीहरू यहाँ माथि हुनुहुन्थ्यो के भन्छ कहाँनिर पो
याक्थुङ होटेलको त्यहाँको पार्लर चाहिँ यहाँनिर सरेको छ कि अनि म यहाँ खोज्दै आएँ भनिदिनुहोस् न यहाँ कुन चाहिँ स्टेपबाट आउनुहुन्छ भनेर यहाँ चाहिँ छुचाचिनको उयस के अरे स्ट्यान्डको अपोजिटपट्टि चाहिँ नयाँ बिल्डिङ छ बच्चु भएको अलिक तलपट्टि नयाँ बिल्डिङ बनेको त्यहाँनिर चाहिँ अलिकति भित्र पस्नुपर्ने रहेछ साथीहरू आउनु होला म चाहिँ आज यहाँनिर केस काट्न आएको अनि मैले छानेको ब्याग चाहिँ यो हो साथीहरू कता हो यताबाट पो रहेछ त ल अस्तिदेखि मलाई चाहिरहेको थियो ठिकै आएछ अब चाहिँ म चाहिँ लाने यो ब्याग हो मैले चाहिँ अस्तिदेखि लगाएको यहाँनिर आफ्नो अर्डरै छेलिँदो रहेछ राम्रो छ ब्याग पनि पक्का खाले म चाहिँ प्रायः साथीहरू यहाँबाटै लान्छु सामानहरू चाहिँ अब बहिनीले राम्रो राम्रो सामानहरू राख्छ फाइनली साथीहरू म चाहिँ घर आइपुगेँ घर आइपुगेर चिया खाँदैछु अनि यहाँ चाहिँ सामानहरू चाहिँ च्यालेले पारेर राखेको छु अब चाहिँ लुगा सुगा फेरेर चाहिँ थन्काउने हो अनि यहाँ चाहिँ है यहाँ चाहिँ यहाँ न लुकेको लुक्दैछ यहाँनिर यो चिया चाहिँ यहाँ अनिताले आज लास्ट बनाइराखेको यो चाहिँ अब भोलिदेखि जान्छ भोलिदेखि चाहिँ उसको पापासँग बसेर पढ्छ अनि आज चाहिँ लास्ट हो यसले चिया बनाइदिएको मिठो भएछ लु अब मेरो भ्लगमा यो देख्दैन है साथीहरू यसलाई देख्दैन बाई बाई भन्न कहिले कहिले आउँदाखेरि देख्छ अब छुट्टीमा आउँछ नि यो तेरो फर्सी चाहिँ यसो फलिरहेछ है मजाले हो लामो खाले फर्सी फलेको छ यसपालि यहाँनिर छाजन लगाएर मजाले फर्सी फलिरहेछ अनि म चाहिँ यहाँनिर अहिले यो कोपी रोप्नुको लागि मल छर्दैछु साथीहरू अब यहाँ सक्नु आँटेँ यहाँनिर बाङ्गाले बोकिदिनु भएको थियो छरेर म चाहिँ के गर्दैछु भन्दाखेरि चाहिँ मल छर्दैछु अनि साथीहरू मैले चाहिँ एउटा काम बिगारेर आज चाहिँ आमाको बाट गाली खाने भएँ किन भन्नु त यहाँनिर मैले यो बेसी लामो घाँस भएर सोही फाँड्दै कि त्यहाँदेखि यहाँनिर काँक्राको बोटी चट्टै पारी पराएको छु किनभने काँक्रा चाहिँ फलिरहेको छ नि त पुरा यहाँनिर काँक्राको बोट चट्टै हो साथीहरू लु हेर्नु होला यस्तो मजाको काँक्राको बोजो चट्टै हो यसपालि काँक्रा चाहिँ अब लास्ट हो नि त फल्ने यहाँनिर फल्दैछ यसरी फलिरहेको थियो काम बिगारी अनि यहाँनिर घिरौलाहरू फलिरहेको छ यी काँक्रा पनि फलिरहेछ अब यो कलिलो काँक्राहरू खाने बेला भइगयो नि अन्त यहाँ त बोट त चट्टै पारेर यहाँ मल छर्दै गरेको कोपी रोप्नुपर्छ पुरा ढिलो भइसक्यो नि त कोपी चाहिँ बिउ ठुल्ठुलो भइसकिसक्यो मिसिन जोतिदिने मान्छे नै बिमार भएर कि घिरोला टिपे यो चाहिँ उयो हो के भन्छ घिरौला है काँक्राको बोट चट्टै भयो एक दुईवटा काँक्रा पनि टिप्छु त्यहाँबाट हो अब चाहिँ तल गएर म साग टिप्छु साथीहरू म चाहिँ यहाँनिर यो चाहिँ गौत हो हाम्रो यहाँ गौत स्टोर गर्ने जग्गा युरिन गाईको युरिन अनि म चाहिँ यहाँनिर अब उयो गर्न आएको गाईको मुत चाहिँ नि बारीमा छर्नु आएको हाम्रो गाई बिहाएको छ साथीहरू हेर्नुहोस् ल बेबी बोय भएको छ अस्ति कृष्ण अष्टमीकै अघिल्लो दिन चाहिँ हाम्रो बेबी बोय भएको यसको नाम चाहिँ हामीले कृष्ण राखिदिएको छ त्यो भएर हाम्रो कृष्णलाई देखाउँ त
क्या मजाको छ ऊ ब्ल्याक कलरको हो कृष्ण हो यहाँ हाम्रो गाई अब म चाहिँ यहाँनिर त्यो मुत लगाउने म चाहिँ मलहरू यसरी मजाले पकाइराख्छु क्या फुलको लागि यो चाहिँ फुलको लागि फुरुरु भइरहेछ हो अनि म चाहिँ यहाँनिर अब मुत लगाउने भनेर एकदम तयार म्यार गर्दैछु अब दिन कस्तो डरलाग्दो घाम लागिरहेको थियो अहिले चाहिँ शीतल भइरहेछ अनि यसरी जर्किनमा बोकेर यस्तो जर्किनमा बोकेर गएर चाहिँ अब चाहिँ हेर्नु यसरी छर्नुपर्छ क्या यो चाहिँ हो गाईको मल छैन भने पनि यसरी गाईको मुत लगाउँदा पनि हुन्छ अन्त यहाँ चाहिँ मैले यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ कुखुराको सुली भिजाएको साथीहरू यो पनि अब यस्तो गऱ्यो हिजो नै मैले भिजाइराखेको हो यसरी गऱ्यो कुखुराको सुली छ अरे कस्तो डेन्जर हुन्छ कुखुराको सुली चाहिँ अब कस्तो कडा हुन्छ यसरी बारीमा चाहिँ हामी चाहिँ खालि अर्ग्यानिक फर्टिलाइजरहरू लगाउँछ है साथीहरू यस्ता छन् अनि म अन्त यहाँ जोत्छ अब मिसिनले बट्टा जोतेर चाहिँ यहाँ कोपी रोप्छ यहाँ हेर्नु त हाम्रो निलो कलरको निलो अरे पर्पल कलरको उयो बी देख्नुभयो साथीहरू पर्पल कलरको बी फल्दैछ क्या मजाको भेन्डी अरे बैगुन जस्तै देख्दैछ है तर तिते बिउ हो यो कोपीको बिउ चाहिँ एकदमै दामी भन्दा दामी भएको छ साथीहरू यो चाहिँ फुलकोपी हो अनि त्यो परको चाहिँ के भने यो चाहिँ हो बन्दाकोपी अनि ब्रोकौली चाहिँ त्यस्तो बेसी थिएन ठिकैको थियो अनि कस्तो ठुलो भइसकेको छ होइन अब के गर्ने यस्तो बिजी बनाउँछु कि यो टाइममा चाहिँ नि मान्छेलाई अब यो साग डल्लै उखालेर फ्याँक्नु पनि माया लाग्छ होइन अब खानुपर्छ होइन सब्जी कहाँ पाउनु है उखालेर फ्याँक्नु माया लाग्छ नउखालेर फ्याँकौँ भन्दाखेरि पनि यो हुर्केर यत्रो ठुलो भइसक्यो के गर्ने हो साथीहरू गाह्रो छ हो गाह्रो अब म यो साग टिप्छु है त्यो खाजा आइपुगेछ यो चाहिँ आलु अनि त्यहाँदेखि मकै उसिनेर चाहिँ सुप बनाएको क्या मिठो भएको छ तपाईँहरू पनि बनाएर खानु होला एकदमै टेस्टी हुन्छ साथीहरू यस्तो बनाएर खानु होला यो सुप चाहिँ कति मिठो हुन्छ साथीहरू मैले चाहिँ यहाँनिर बिउहरू उखालेर ल्याएको छु कोपी फुलकोपी बन्दाकोपी ब्रोकौलीको बारी चाहिँ टक्क रेडी भएको छ यसरी अब चाहिँ मजाले एकैछिन हुन्छ रोप्नु 2 जना भएर रोप्नुपर्छ ऊपर चाहिँ सागको लागि रेडी गर्यो यो साथीहरू मैले चाहिँ कोपी यति रोपेँ होइन अलिक हतार पनि भइरहेको थियो हतार यति चाहिँ रोप्यो बन्दाकोपी र फुलकोपी रोप्यो होइन अनि ब्रोकौली चाहिँ तल लगाउने यो साइडपट्टि चाहिँ के बोडीसोडी केहरू लगाउने भन्दैछ अनि र आजलाई यति नै हो यस्तै छ होइन गाउँले जिन्दगी यस्तै अहिलेको अब विन्टरमा लाउने सब्जी सागसब्जीहरू यस्तै हो अनि हजुरलाई कसलाई मनपर्छ कमेन्ट गर्न सक्नुहुन्छ आजलाई यति नै हस् साथीहरू बिदा दिनुहोस् बाई बाई